अष्टाङ्ग योग ऋषि पातञ्जलिको पातञ्जलि योग दर्शन अन्तर्गत समाधिपातको 39 नम्बरको जुन सूत्र हो, जहाँ ऋषि पातञ्जलि ध्यानको विषयमा एउटा सूत्र बताउनुहुन्छ। मानव तथा मानवीयता र यो जगतको लागि एउटा यस्तो उपहार बताउनुहुन्छ, यस्तो एउटा चाहिँ प्रकृति र परमात्माको सौजन्यको विषयमा चाहिँ यसमा एउटा सूत्र बताउनुहुन्छ। ध्यान ध्यानको अर्थ, ध्यानको अभिप्राय, ध्यानको उद्देश्य, ध्यानको लक्ष्य हरेक मानवको लागि चाहिँ एउटा यस्तो चाहिँ एउटा उपहार हो, सौजन्य हो, एउटा माध्यम हो, एउटा यस्तो किसिमको त्यो उपलब्धि हो ठुला ठुला योगीहरू मात्र होइन, देवी देवताहरू अनि ब्रह्मा विष्णु महेश्वर, माँ काली, माँ लक्ष्मी, माँ सरस्वती ध्यानको कहीँ पनि हामी देवादिदेव महादेव केही चर्चा गरौँ, किनकि ध्यानको विषयमा देवादिदेव महादेवबाट धेरै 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 यस विषयमा जस्तो विज्ञान भैरव तन्त्र, स्वर विज्ञान, शिव स्वरोदय, यस्ता यस्ता धेरै धेरै चाहिँ ध्यानको विषयमा चर्चा गरिएको, ध्यानको विषयमा वर्णन गरिएको, ध्यानको विषयमा चाहिँ के हो ध्यान, किन गर्ने ध्यान, केलाई गर्ने ध्यान, ध्यानबाट के हुन्छ, ध्यान नगर्दा के हुन्छ भन्ने कुराको विस्तृत व्याख्या मात्रै होइन, यसको अभ्यास गरेको र गराइएको पाइन्छ। जसमध्ये माता पार्वती, हिमालकी छोरी माता पार्वती यो योगको ध्यानको पहिलो प्रयोग गर्ने पात्रको रूपमा चाहिँ हामी सबैलाई थाहा छ, हामी परिचित छौँ। हामी चाहिँ त्यो यहाँ जब ध्यानलाई चाहिँ हामीले जुन दिन बुझ्न सक्छौँ, ध्यानको विषयमा अलिकति मात्रै जान्न सक्छौँ, जुन दिन जब चाहिँ हामीले ध्यानको विषयमा अलिकति बुझेर जानेर केही गर्न चाहिँ हामीले सुरु गऱ्यौँ भनेदेखि अब त्यो दिनबाट अब यो कुनै पनि मानवहरू जब ध्यानको चाहिँ बाटो समाएर अगाडि बढ्न सुरु गर्छ अनि साँचो अर्थमा यथार्थ जीवनमा जिउनु, जीवनमा जन्मनुको अर्थ, एउटा मानव जीवन पाउनुको चाहिँ अभिप्राय, एउटा मानव जीवन पाउनुको चाहिँ यो दुर्लभ उपलब्धि भनिन्छ। मानव यो शरीर पाउनुको लागि देवी देवताहरू पनि लालायित हुन्छन् भन्ने सुनिन्छ। यो यति महत्त्वपूर्ण, यति दुर्लभ कि 84 लाख योनिहरूमा मानव योनि, मानव शरीर पाउनुको लागि चाहिँ त्यति सहज र सरल कहाँ छ। किनकि 84 लाख योनिमा एउटा मानव योनि नै हो
जसले ध्यानको विषयमा जान्न सक्छ, ध्यानको विषयमा धेरै कुराहरू बुझ्न सक्छ, ध्यानको विषयमा धेरै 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 यसको उपयोग र प्रयोग गरेर मानवको अझ सर्वोच्च उच्च शिखर, एउटा मानवीयताको उच्च शिखरमा पुग्न सक्ने सम्भाव्यताको यसले ढोका खोल्न सक्छ। यो चाहिँ तर आज हामीहरू चाहिँ भड्किरहेका छौँ, तडपिरहेका छौँ। यो कोलाहल, यो विभत्स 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 यो चाहिँ नर्कमय जीवन, रोगै रोग अनि अशान्त, यति अशान्त, यति अशान्त। सामान्य मानिसहरूको त के कुरा गर्ने। यहाँ ठुला ठुला जस्तो चाहिँ एउटा पूर्वीय जगतको चाहिँ विशेष विशेष पात्रहरूको हामीले चाहिँ अनुसन्धान र खोज गर्दै गयौँ भनेदेखि राजा जनकलाई नै लिन सकिन्छ, जो एउटा सम्राट भएर पनि, सम्राट बन्नुको अर्थ र अभिप्राय हो अब नपुग्दो, अभाव, शक्तिहीन भन्ने कुरो त्यहाँ राजा भन्ने बित्तिकै त्यहाँ कुनै पनि सम्भावना हुँदैन। राजा तथा सम्राट हुनुको अर्थ हो शक्तिशाली बन्नु। त्यस्तो शक्तिशाली सम्राट त्यो राजा जनक भन्नुहुन्छ, म त असाध्यै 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 अशान्त, यति अशान्त, यति अशान्त, यो अशान्त मनले साह्रै नै चाहिँ मलाई गाह्रो भयो, मलाई शान्त गराइदिनु पर्यो। मेरो यो जीवन, मेरो यो शरीर, यो मेरो मन असाध्यै अशान्त छ, असाध्यै अशान्त छ। लौ न कसले सक्छ मलाई शान्त गराइदिनु पर्यो भनेर चाहिँ भिख माग्नुहुन्छ, भिक्षा माग्नुहुन्छ। र इतिहास साक्षी छ, राजा जनक विदेह मुक्त बन्नुभयो भन्ने चाहिँ। त जसले ध्यानको विषयमा अलिकति जान्यो, ध्यानको विषयमा अलिकति खोज्न सुरु गर्यो, ध्यानको लागि चाहिँ केही अब गर्ने जमर्को गर्न थाल्यो भने अब साँचो अर्थमा उसले जीवन जिउन सुरु गर्छ। अब उसले चाहिँ त्यो एउटा मानवको जुन उच्च जीवन हो, त्यो यो हामी यो ध्यानलाई उपयोग गर्ने कोसिस गरौँ। ध्यानलाई हामी यस्तो माध्यम बनाऊ, यस्तो बाटो बनाऊ, ध्यानलाई यस्तो पुल बनाऊ, भर्याङ बनाऊ, एउटा नाउ बनाऊ हामी, जसको बाटो भएर हामी चाहिँ नि अहिले ध्यान रहित र ध्यानविहीन जुन बाटो हामी हिँडिरहेको छौँ, अनादिकालदेखिबाट, युगौँ युगदेखिबाट, कैयौँ जन्मौँ जन्मान्तरदेखिबाट जो जन्म्यो मर्यो, जन्म्यो मर्यो, जन्म्यो मर्यो, जसरी चाहिँ बिहान सूर्य उदय भयो, बेलुकी अस्त भयो, सूर्य उदय भयो, फेरि अस्त भयो। अब यो क्रम त चाहिँ अनादिकालदेखि चलिरहेको छ, चलिरहेको छ र चलिरहन्छ, चलिरहन्छ। र जुन दिन जब चाहिँ ध्यानको सूर्य उदय हुन्छ, अब त्यो ध्यानको सूर्य उदय भयो भने अनि त्यतिखेर चाहिँ अनि के हुन्छ भन्ने कुरा अब यहाँ ठुला ठुला योगीहरू, ऋषि महर्षिहरू, हाम्रो पूर्वज, हाम्रा पुर्खाहरू
र हाम्रा गुरुजनहरू हाम्रो शास्त्रहरूले वर्णन गरेको छ। यति वर्णन, यति वर्णन, यति व्याख्या गरेको छ। असङ्ख्य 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 त्यसको चाहिँ हामीले त्यस्ता ध्यान गर्ने पात्रहरूको चाहिँ अब अहिले हामीले कुनै पनि वर्णन गर्नै सक्दैनौँ। असीमित असीमित चाहिँ यसकारण हामी पनि अब ध्यानको अभ्यासको सुरु गरौँ। जुन दिन हामीले ध्यानको अभ्यासलाई, यो ध्यानको चाहिँ जुन चाहिँ प्रविधि र प्रक्रियालाई हामीले अपनाउन सुरु गर्छौँ, अनि त्यसपछि चाहिँ अब महसुस हुन्छ कि यो जगत र जीवन कति सुन्दर छ। सम्पूर्ण यो जीवन र यो जगतले यति सौन्दर्य, यति सौन्दर्य, यति सुन्दरता, यति मिठास, यति आनन्द, यति आनन्द, जसको चाहिँ कुनै वर्णन नै गर्न सकिँदैन। आखिर खोजेको हामीले यही त हो, हामीलाई चाहिएको यही त हो। आज हामी के को लागि दौडेको छौँ त? हामी आज के को लागि यो बवाल, यो दुनियाँ बवाल, पैसा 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 भनेको छ, नाम भनेको छ, पैसा भनेको छ, परिवार भनेको छ, घर भनेको छ, यो खाने, आज यो खाने, यसले भएन त्यो खाने, त्यसले भएन त्यो खाने, यताबाट भएन उताबाट हुन्छ, यसो गरेर हुन्छ, उसो गरेर हुन्छ भनेर यो दुनियाँ यो बवाल, यो एक दिन होइन, एक महिना होइन, एक वर्ष होइन, यो जन्म मात्रै होइन, जन्मौँ जन्मान्तरसम्म चाहिँ यो गर्दै आयौँ, हामीले गर्दै रहेका छौँ, अहिले पनि गरिरहेका छौँ। त्यसको परिणाम हामी भोगिरहेका छौँ त। अब हामी सुरु गरौँ। साँच्चीकै चाहिँ हामीहरूले अब एउटा मानव, यो अत्यन्त अत्यन्त शक्तिशाली, अत्यन्त सुन्दर, उच्च कोटिको एउटा यो मानव तथा यो सुन्दर जीवन र जगतलाई चाहिँ हामी बनाउनलाई एउटा कलाकार, एउटा कला, यो पनि एउटा कला हो। यसैले भनिन्छ जीवन जिउने कला हो योग भनेर भनिन्छ। र साँचो अर्थमा भन्ने हो भने जीवन जिउने कलाको अर्को नाम नै ध्यान हो। ध्यान हो कौशलतापूर्वक गर्ने जुन कर्म हो। कौशलता भन्नुको अर्थ हो यहाँ ध्यान, कलात्मक ध्यान, सुनियोजित ध्यान। हामी एउटा लेखक बनेर, दार्शनिक बनेर, हामी एउटा यस्तो कलाकार बनेर यो जीवन र जगतको चाहिँ हामीले यहाँ स्रष्टा बनेर यहाँ चित्रण गरेर देखाउनु छ। के हो यो जगत, के हो यो जीवन, यो कति सुन्दर छ यो जीवन, कति शक्तिशाली छ यो चाहिँ जगत। यसको लागि चाहिँ हामीहरूले सर्वप्रथम आफैले नै अनुभव गर्नुपर्ने हुन्छ। सर्वप्रथम आफूले नै अभ्यास गर्नुपर्ने हुन्छ। त्यसको अभ्यास हामी सुरु गरौँ। त्यो यसको लागि हामीले देवादिदेव महादेवले बताउनु भएको स्वर विज्ञान, शिव स्वरदयलाई अलिकति हामीले बुझ्नै पर्ने हुन्छ। शिव भन्नुहुन्छ
यी श्वास नै सम्पूर्ण जीवन र जगतको मूल आधार हो। हुन त हामी सबैलाई थाहा छ प्राण प्राण कति महत्त्वपूर्ण छ। प्राण जबसम्म छ तबसम्म यो जीवन छ, यो जगत छ, यो सौन्दर्य छ, शक्ति छ। जुन दिन प्राण चाहिँ समाप्त हुन्छ त्यो दिन सम्पूर्ण चाहिँ सारा ब्रह्माण्ड नै उसको लागि समाप्त हुन्छ, जसलाई हामी मृत्यु भन्छौँ हामी चाहिँ। त्यो प्राणको अर्को नाम नै श्वास त हो। अब यो श्वासको चाहिँ हामीहरूले चाहिँ विशेष किसिमको चाहिँ जुन निर्देशिका हो, श्वासको परिभाषा, श्वासको विज्ञान, जसलाई स्वर विज्ञान भन्नुहुन्छ, जसलाई चाहिँ हामीले शिव स्वरोदय भनेर पनि हामीहरू परिचित छौँ। यो शास्त्रको यो विज्ञानको नाम चाहिँ नि त्यो यो श्वासको चाहिँ नि अभ्यास गर भन्नुहुन्छ देवादिदेव महादेव। त्यो श्वासको परिचय, त्यो श्वासको पहिचान, त्यो श्वासको चाहिँ विज्ञान यो बुझ्न र जान्नको लागि चाहिँ नि महादेव, देवादिदेव महादेव स्वयं चाहिँ नि आफैले नै व्यवहारिक तलमा प्रत्यक्ष बोल्ने मात्रै होइन, वर्णन गर्ने मात्रै होइन, प्रत्यक्ष त्यसको चाहिँ नि एउटा बन्ने र बनाउने, कसरी बन्नुपर्छ र कसरी बनाउनुपर्छ भन्ने देखाउने प्रयत्न गर्नुभएको देखिन्छ। यदि हामीले बुझ्न खोजेको खण्डमा, जान्न खोजेको खण्डमा र साँचो अर्थमा सही दृष्टिले हेर्न सकेको खण्डमा देवादिदेव महादेवको जीवन चरित्र, जीवन लीला, देवादिदेव महादेवको चाहिँ जीवन जिउने शैली, देवादिदेव महादेवको चाहिँ जो हामीले व्यवहारिक तलमा चाहिँ हेऱ्यौँ भने अत्यन्त प्राकृतिक जीवन, एकदम सात्विक जीवन, अत्यन्त सादगी र अत्यन्त सरल र सहज जीवन। अब यो स्वयं आफूले प्रयोग गरेर देखाउनुहुन्छ देवादिदेव महादेव। त्यो ध्यानको विषयलाई चाहिँ बुझ्नुभन्दा अगाडि हामीले यो कुरालाई बुझ्नुपर्ने छ, जसले ध्यानको विषयमा चाहिँ यति उच्च कोटिको दर्शन चाहिँ आविष्कार गर्नुभयो। पहिला उनी देवादिदेव महादेवको जीवन चरित्र, जीवन लीला, जीवन शैली र त्यो महात्म्यलाई हामीले हेर्नुपर्ने, जान्नुपर्ने, बुझ्नुपर्ने हुन्छ। जो ध्यान गर्नको लागि यो शरीर, यो मन, यो जीवन र जगतलाई कसरी लिनुपर्छ भन्ने कुरा हामीले निकै ठुलो शिक्षा देवादिदेव महादेवबाट चाहिँ हामीले सिक्नुपर्छ। पहिला स्वरूप, सर्वश्रेष्ठ, सर्वप्रथम कुनै आभूषण छैन, कुनै सजावट छैन, कुनै ठुलो बस्नेको लागि महल छैन, गद्दी छैन, आसन छैन। भस्म लेपन गरिएको छ शरीरमा, कुनै वस्त्र छैन। सम्पूर्ण चाहिँ जगतका चाहिँ त्यो विषाक्तलाई कण्ठमा धारण गरेर एउटा देवादिदेव महादेवको नामले
नीलकण्ठ भन्ने छ। त्यो यति सरल, यति सहज, मसान घाटमा पनि बस्न सक्ने उच्च शिखर, त्यो हिमालको चाहिँ त्यो कैलाशको सर्वोच्च शिखरमा पनि बस्न सक्ने, त्यो महामरुभूमिमा पनि रहन सक्ने, त्यो उचाइमा यति उचाइ कि चाहिँ नि सम्पूर्ण देवताहरूको पनि देवता भनेर चाहिँ नि सर्वोच्च उच्चता, तर सरल र सहजमा यति सरल र यति सहज कि चाहिँ नि छैन कुनै पनि त्यो श्रृङ्गार जसरी अरू देवी देवताहरूमा हामीले देख्छौँ, गरगहनाहरू, मुकुट भयो, महल भयो, निकै सजावट गरेको देखिन्छ। जस्तो हामीले चाहिँ पूजा गर्दाखेरिमा अरू देवी देवताहरूलाई हामीले चाहिँ पकाएर कृत्रिम चाहिँ भोजन चाहिँ प्रसादको रूपमा चाहिँ चढाउनु पर्छ। हामीले चाहिँ लड्डु बनाएर हुन्छ कि पेडा बनाएर हुन्छ कि खीर बनाएर हुन्छ कि अब देवादिदेव महादेवको पूजा गर्ने सामग्री के छ हामीले सोचेको छौँ कहिले? भाङ, धतुरो, बेलपत्र। देवादिदेव महादेवलाई सबैभन्दा प्रिय चाहिँ भोजन भनेको बेलपत्र। त्यो अत्यन्त प्राकृतिक सर्वगुण सम्पन्न त्यो बेलपत्र। यसैबाट पनि प्रश्न हुन्छ कि जब हामी अरू देवी देवताहरूको पूजा गर्नु पर्यो भने हामीले कृत्रिम चाहिँ त्यहाँ खीर बनाउनु पर्यो, लड्डु बनाउनु पर्यो भने अब त्यसलाई आगोमा पकाएर विशेष किसिमले बनाउनु पर्ने हुन्छ। निकै गाह्रो छ। खीर बनाउनु सजिलो छ त? एउटा लड्डु बनाउनलाई सजिलो छ त? छैन त। निकै गाह्रो हुन्छ, निकै गाह्रो छ। तर यसको ठिक विपरीत चाहिँ नि जब हामीले शिवलिङ्गको, देवादिदेव महादेवको जब हामीले पूजा गर्नुपर्ने हुन्छ, अब त्यहाँ केही चाहिँदैन, बस जल भए हुन्छ, शुद्ध जल चाहियो। गङ्गा जल अति प्रिय उहाँको लागि चाहिँ नि। अनि बेलपत्र, भाङ धतुरोहरू चाहिँ नि, त्यो प्राकृतिक ती वनस्पतिहरू, त्यहाँ कुनै पनि अलिकति पनि मेहनत गर्नु पर्दैन। अलिकति पनि त्यहाँ त्यसलाई न पकाउनु पर्छ, न त्यसको लागि चाहिँ पैसा खर्च गर्नुपर्छ, न त्यसको लागि कुनै मेहनत गर्नुपर्छ। प्रकृतिमा प्रशस्त मात्रामा त्यो बेलपत्रहरू चाहिँ पाउन सक्छौँ, धतुरोहरू पाउन सक्छौँ हामीहरू चाहिँ नि। अझ भनिन्छ जुन मूलाधार चक्र हो यो पृथ्वी तत्त्व, यसमा गन्ध हुन्छ, त्यो गन्ध नै चढाउनु भनेर भनिन्छ। अनि स्वादिष्ठानमा जुन जल तत्त्व छ त्यो जल स्वादिष्ठानलाई चढाउनु। अनि मणिपुरमा जुन अग्नि छ त्यो अग्नि तत्त्वलाई पनि चढाउनु। र अनाहतमा जुन वायु तत्त्व छ त्यो वायु तत्त्वलाई पनि चढाउनु। र आकाश तत्त्व, यी पञ्चमहाभूतलाई चाहिँ यहाँ सुगन्ध, रस, अनि दीप, धूप दीप नैवेद्य, यिनी पञ्चमहाभूतलाई नै चाहिँ अर्पण गर्नु भनेर भनिन्छ, जसलाई मानस पूजा भनेर भनिन्छ।
कहीँ खोज्नु पनि पर्दैन, कहीँ किन्नु पनि पर्दैन, त्यसको लागि तयारी पनि गर्नु पर्दैन, तयारी नै छ यहाँ चाहिँ। जसले चाहिँ आफ्नै शरीरमा भएको यो मूलाधार, स्वाधिष्ठान, मणिपुर, अनाहत, विशुद्ध आज्ञा र सहस्रार चाहिँ यी सातवटा चाहिँ जो सम्पूर्ण जीवन र जगतको चाहिँ उच्च उपहार हो। यदि साँचो अर्थमा देवादिदेव महादेवको चाहिँ पूजा गर्नु छ, प्रार्थना गर्नु छ, महादेवलाई प्राप्त गर्नु छ, महादेव जस्तै बन्नु छ भने यी सबै चाहिँ यी पञ्चमहाभूतबाट चाहिँ जो जे बनेका छन्, बस त्यसैलाई अर्पण गर्नुपर्छ, समर्पण गर्नुपर्छ, परित्याग गर्नुपर्छ। जसले यो मेरो शरीर बनेको छ, जसले मेरो यो चाहिँ मन र मस्तिष्क बनेको छ, जसले मेरो स्थूल शरीर बनेको छ, जसले मेरो सूक्ष्म शरीर बनेको छ, यो प्राकृतिक जुन जो जे छ त्यो नै चाहिँ अर्पण समर्पण गर्नुपर्ने हुन्छ। अनि बल्ल उसले साँचो अर्थमा देवादिदेव महादेवको पूजा गर्यो उसले। त पहिला त हामी प्राकृतिक जीवन जिउने कोसिस गरौँ, जसरी देवादिदेव महादेवले हामीले चाहिँ देवादिदेव महादेवको जीवन चरित्र, जीवन लीलालाई र जीवन जिउने शैलीलाई चाहिँ यदि बुझ्न सक्यौँ भनेदेखि अब यहाँ त्यो गाह्रो होइन, कठिन होइन, जटिल होइन, कृत्रिम होइन, एकदम पहिला प्राकृतिकमय बन्नु पर्यो। त यसको लागि चाहिँ बडा बहुमूल्य र महत्त्वपूर्ण चाहिँ यस्तो चाहिँ शिक्षा, यस्तो ज्ञान, यस्तो दर्शन दिनुहुन्छ देवादिदेव महादेव कि पहिला तिमी पवित्र बन, पहिला तिमी शुद्ध बन, र त्यो पवित्र र त्यो शुद्ध बन्नको लागि यदि शक्तिशाली बन्नु छ र बनाउनु छ भने, सौन्दर्य र सुन्दरता बनाउनु छ भने त्यहाँ पवित्रता चाहिन्छ त। हामी सबैलाई थाहा भएकै कुरो हो त यो। अब त्यो पवित्र सुन्दर बन्नु अति पवित्र र अति सुन्दर र शक्तिशाली बनाउनु छ भने पहिला त्यसलाई चाहिँ यो श्वासलाई माध्यम बनाएर, यो श्वास लिने पखाल्ने, श्वास लिने धुने, श्वास लिने चाहिँ एकदम यसलाई मिचेर रगटेर त्यो श्वासलाई भरेर हुन्छ कि श्वासलाई खाली गराएर हुन्छ कि श्वासले नुहाएर हुन्छ कि श्वासले चाहिँ मिची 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 चाहिँ त्यसलाई टल्काएर हुन्छ कि श्वासको चाहिँ प्रयोग गर्नुपर्ने छ र गर्नुपर्छ। यस्तो चाहिँ यहाँ बाटो देखाउनुहुन्छ देवादिदेव महादेव। जुन बाटो, जुन दर्शन, जुन उपाय, जुन प्रविधि, जुन अभ्यास, जुन कलाको नाम हो त्यो स्वर विज्ञान, शिव सर्वोदय। अब यसको हामी अलिकति अभ्यास गरौँ। यदि साँच्चैकै देवादिदेव महादेवलाई खुसी बनाउनु छ, महादेवलाई नै स्वयं परब्रह्म परमात्मा रूपी देवादिदेव महादेवलाई चाहिँ प्राप्त गर्नु छ भने, महादेव जस्तै बन्नु छ भने हामी महादेवले बताउनु भएको चाहिँ यो दर्शनलाई आत्मसात गर्ने कोसिस गरौँ। पहिला यो श्वासले शोधन र शुद्धिकरण गरौँ, हामी चाहिँ पवित्र बन्ने कोसिस गरौँ। जसलाई चाहिँ यहाँ भस्त्रिका भनिन्छ। जो
पञ्चमहाभूत भनिन्छ। मूलाधार, स्वादिष्ठान, मणिपुर, अनाहत, विशुद्ध, यो पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूत भनिन्छ। यो पृथ्वी, जल, तेज, वायु, आकाश, यो आज्ञा चक्र र सहस्रार चक्र, यो सातवटा चक्रलाई पहिला शोधन र शुद्धिकरण गर्नुपर्ने छ। हामीले चाहिँ पवित्र गराउनु छ। जब एक एक चक्रहरू, एक एक तत्त्वहरू जब पवित्र हुन्छ, अनि त्यो पवित्र जहाँ छ त्यहाँ सौन्दर्यको वास हुन्छ, त्यहाँ सौन्दर्य अवतरण हुन्छ। त्यहाँ जहाँ सौन्दर्य हुन्छ त्यसलाई युवा शक्ति भनेर भनिन्छ, युवा सौन्दर्य भनेर भनिन्छ। त्यो यति सुन्दर हुन्छ त्यो युवा, यति सुन्दर हुन्छ त्यो युवा। जहाँ पवित्रता छ, एकदम प्राकृतिक पवित्रता, जहाँ सौन्दर्य छ त्यहाँ नै शक्तिको चाहिँ अवतरण हुन्छ, शक्तिको वास हुन्छ त्यहाँ। त्यसको हामी अभ्यास गरौँ। हामी मूलाधारलाई पहिला शोधन र शुद्धिकरण गर्ने, यसै गरी स्वादिष्ठानलाई मणिपुर चक्रलाई अनाहत चक्र, विशुद्ध चक्र, यो पञ्चीकृत पञ्चमहाभूतको शोधन र शुद्धिकरणको प्रक्रिया। अब यसरी नै अपञ्चीकृत पञ्चमहाभूतको लागि आज्ञा चक्रमा भस्त्रिका गरेर त्यो अणु अणु, त्यो मन र मस्तिष्क अर्थात् सूक्ष्म शरीरको शोधन र शुद्धिकरण गर्नुपर्ने हुन्छ। अभ्यास गरौँ हामी। सर्वप्रथम यसरी श्वासद्वारा यो पञ्चीकृत पञ्चमहाभूत र अपञ्चीकृत पञ्चमहाभूतको शोधन र शुद्धिकरण, जो पृथ्वी तत्त्व, पृथ्वी, जल, तेज, वायु र आकाशलाई शोधन र शुद्धिकरण गर्नु भनेको स्थूल शरीर र सूक्ष्म शरीरको शोधन गर्नु हो। यसलाई अलिकति हामी ध्वनिबाट पनि कोसिस गरौँ। हामी श्वासमा स्वर बनाउनु भन्नुहुन्छ शिव। अहिले श्वासले जसरी हामीले घर्षण गरायौँ त्यसरी नै ध्वनिद्वारा पनि यसलाई घर्षण गराउने कोसिस गरौँ।
मूलाधार चक्रमा स्वाधिष्ठान चक्र जल तत्त्वको लागि मणिपुर चक्र अग्नि तत्व अनाहत चक्र तथा वायु तत्व अब विशुद्ध चक्र आकाश तत्व पंचकृत पंचमहाभूतको शोधन र शुद्धिकरण। अब अपञ्चकृत पंचमहाभूतको शोधन र शुद्धिकरणको लागि अब आज्ञा चक्रमा गएर अभ्यास गरौँ हामी। अब चन्द्र नाडीको पनि शोधन गरौँ हामी। अब सूर्य नाडीको सुषुम्ना नाडीको पनि शोधन र शुद्धिकरणलाई हम्सो मन्त्र हम्सो ध्वनिद्वारा शोधन र शुद्धिकरण गर्नुपर्छ भनेर बताउनुहुन्छ देवादिदेव महादेव। कोसिस गरौँ मध्यबिन्दुमा मध्यरेखामा गएर हम्सो हम्सो मन्त्र चाहिँ घर्षण गराउने कोसिस गरौँ यहाँ।
केवली कुम्भ। जसलाई ऋषि पातञ्जलि चतुर्थ प्राणायाम भनेर भन्नुहुन्छ। जब श्वासलाई चलाइ गर्दै गर्दै गएर त्यो अवस्थासम्म चलाउने, जबसम्म त्यो श्वास टक्क अडिँदैन, चलाइ गरेर त्यो अभ्यास गर्दै गयो भने जब त्यो श्वास टक्क अडिन्छ अनि यसलाई भन्छ केवली कुम्भक, यसलाई भन्छ चतुर्थ प्राणायाम। अब त्यो भित्र चाहिँ नि महामध्य बिन्दुभित्र प्रवेश गरेर हामीले के देखिन्छ त्यहाँ अब हेर्नुपर्ने हुन्छ, प्रतीक्षा गर्नुपर्ने हुन्छ। प्रतीक्षा हस्त यो अभ्यास हामी निरन्तर गर्दै हामी ध्यानको सर्वोच्च उच्च शिखरमा पुग्ने त्यो हामी यदि गर्नु छ, केही गर्नु छ भने यही गरौँ। ओम।